नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। देशी विदेशी शक्तिसँग मिलेर प्रधानमन्त्री ओलीले संविधान मास्न खोजेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। संघीयता र गणतन्त्र विरोधी विरुद्ध थप संघर्ष गर्ने उद्घोष। बिजनेस विहीन संसदलाई गतिशील बनाउने विषयमा सभामुखबाट विभिन्न समितिका सभापतिसँग छलफल। सभामुखकै कारण अध्यादेशहरू पेश हुन नसकेको प्रधानमन्त्रीको असन्तुष्टि। काठमाडौँको हनुमान ढोकामा होलीको चिर ठड्याइयो। संघीय राजधानी काठमाडौँ लगायत मुलुकभर औपचारिक रूपमा रंगहरूको पर्व होली सुरु। र शहीद स्मारक सी डिभिजन लीग फुटबलमा आइतबार 2 खेल सम्पन्न। चर्च बोइजसँग स्वयम्भू तथा झापा एफसीसँग समाज कल्याण 2-0 गोल अन्तरले पराजय। अप्ठ्यारो भएको ठाउँ कहीँ पनि मैले देखाएको छैन। कुनै काममा कसैले अप्ठ्यारो पारेको त देखिँदैन। एक अर्काको अन्तर्विरोध यति धेरै चर्केको अवस्था छ कि त्यसो भएको हुनाले कानुनी रूपमा पुष्टारको अवस्था भन्न सकिए तापनि राजनीतिक रूपमा चाहिँ हामी त्यो ठाउँमा छैनौँ भनेर लाग्छ। नयाँ ढङ्गबाट चाहिँ हामीले मुलुकलाई राजनीतिक निकास दिएर अगाडि बढ्नुपर्छ। सोचोमोचो मिलाएर बनावटी अँगालो मारेर त पार्टी एकताबद्ध हुन्न। अनि राजदूत पनि हुने अनि नागरिक समाज पनि मै हुँ भन्ने त्यो दोहोरो भूमिका चाहिँ खेल्न मिल्दैन। मानवाधिकार कर्मीलाई तिम्रो गैर राजनीतिक हौ भनेर भन्न चाहिँ मिल्दैन। मानवाधिकार भनेको नै राजनीति हो। 50 चाहिँ मिड पोइन्टलाई गरेको छ। 50 मिड पोइन्ट भने 50 भन्दा कम आएको मुलुकहरू चाहिँ भ्रष्ट मुलुकमा गनिन्छ। हामीले सहयोग गरेको देशहरू आज कहाँ पुगिसक्यो अनि त्यही देशमा चाहिँ हामी गएर चाहिँ अहिले रोजगारको लागि जाँदैछौँ। त्यो बाँकी पनि राख्नुपर्छ। फेरि भोलि चुनावमा जानलाई छैन त्यो राखिन्छ। यो अब दुध छ, दुध त राम्रै दुध हो। अलिकति अमिलो भएपछि दुध त फाटिहाल्छ नै। यो एकताले यिनीहरूको सबै पुरानो गजागोले भएको हो। शिक्षा संसारमा शक्तिशाली हतियार मात्र होइन, मानव जीवनलाई बदल्ने बौद्धिक सम्पत्ति पनि हो। शिक्षाका बहुआयामिक क्षेत्रका बारेमा बहस अनि छलफल गरिने एक मात्र कार्यक्रम सर्व शिक्षा। सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा। कार्यक्रम सर्व शिक्षा हरेक आइतबार अपराह्न 4 बजे मात्र क्यापिटल टिभी एचडीमा। क्यापिटल समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली संविधान मास्ने पात्रको रूपमा हावी भएको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले ओलीले अहिलेको व्यवस्था नै स्वीकार नगरेको टिप्पणी गर्दै संविधान संघीयता र समानुपातिक समावेशिता नै मास्ने षड्यन्त्र भइरहेको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीलाई संविधान विरोधी, गणतन्त्र विरोधीको संज्ञा दिँदै अध्यक्ष दाहालले देश बाहिरका प्रतिक्रियावादीले यसमा मलजल गरिरहेको आरोप समेत लगाउनु भयो। चाहिँ लिने, प्राप्त हुन सक्ने जति लिने र बाँकी अधिकारको निम्ति आन्दोलन जारी राख्ने नीति लिएको हो, अरू केही पनि होइन। न मैले विशेषाधिकार छोडेको छु, न मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबै उत्पीडितहरूले पाउनुपर्ने पहिचान र अधिकारको मुद्दा छोडेको छु। मैले जति प्राप्त हुन सक्थ्यो त्यति चाहिँ लिइहालौँ। त्यसभन्दा अगाडि चाहिँ फेरि आन्दोलन अगाडि बढाइराख्नु पर्ने हुन्छ र हामीले संविधानलाई पनि एउटा गतिशील र परिवर्तनशील दस्तावेजको रूपमा संविधान संशोधनको माध्यमबाट परिमार्जन गर्दै लैजाने र उत्पीडितहरूको अधिकार र पहिचानलाई स्थापित गर्दै लैजाने बाटो अपनाएको मात्रै हो। तपाईहरुले गहिरो गरी विचार गर्नुभयो भने यो कुरा बेठिक भनेर चाहिँ बहस गर्ने ठाउँ हुन्छ भन्ने मलाई लागेको छैन। प्रधानमन्त्री ओलीलाई अघि सारेर नेपालको अहिलेको संविधान विरोधीहरूले संविधान गणतन्त्र सिद्ध्याउन सक्ने जिकिर गर्दै दाहालले ओलीलाई पहाडिया उच्च जातीय अहंकारवादको प्रतिनिधिको संज्ञा दिनुभयो।
ओलीलाई विदेशी शक्तिले दशकौंदेखि पालेर हुर्काएको भन्दै संविधान मास्नका लागि विदेशीको अगाडि लम्पसार पर्न सक्ने आरोप समेत प्रचण्डले लगाउनुभयो। के गरी उल्ट्याउने होला, यो संविधानलाई के गरी च्यात्ने होला, माओवादी आन्दोलनले पैदा गरेको संविधान सभा र समावेशी समानुपातिक मान्यतालाई के गरी निस्तेज पार्ने होला भनेर देशभित्रका हिजोका गणतन्त्र विरोधी सामन्तवादका दलालहरू, देशभित्रका र देश बाहिरका प्रतिक्रियावादीहरू पनि जसले यो संविधानलाई स्वीकार्न सकेका छैनन् विचार गर्नुहोला। ती सबै मिलेर एउटा धार बनेको छ र ती सबैले नेपालमा यो संविधानलाई निस्तेज पार्न सक्ने मान्छे खोज्दै जाँदा उनीहरूले केपी ओली भेटेका छन्। अधिकांश समय ओलीका विरुद्ध बोलेका अध्यक्ष प्रचण्डले सम्बोधनका क्रममा पटक पटक आफूले संविधानको रक्षा, समानुपातिक समावेशी व्यवस्था, गणतन्त्र र संघीयताका लागि लडेको प्रष्टीकरण दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको सोमबारदेखि हुने बंगलादेशको 2 दिने राजकीय भ्रमणको समयमा 3वटा महत्वपूर्ण सम्झौता पत्रमा हस्ताक्षर हुने भएको छ। भ्रमणको समयमा पर्यटन र संस्कृति आदान प्रदान सम्बन्धी केही विषय, पशुपक्षी र बाली नालीमा प्रयोग हुने विषादी तथा बन्दरगाह, रेलवे र नेपाल बंगलादेश यातायात सञ्चालन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर हुने सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। पूर्वाधार तथा यातायात मन्त्रालयले रक्सौलदेखि काठमाडौँसम्म ब्रोडगेज रेलमार्गको निर्माण कार्य अगाडि बढाउन नेपाल सरकार र भारत सरकार बीच हुने समझदारी पत्रलाई स्वीकृत गरी सो समझदारी पत्रमा हस्ताक्षर गर्न रेल विभागका महानिर्देशकलाई अख्तियारी दिने निर्णय गरेको छ। यस्तै सरकारले कोरोना महामारीबाट प्रभावित होटल तथा रेस्टुरेन्ट उद्योगले तिर्नुपर्ने लकडाउन अवधिको विद्युत शुल्क 100% मिनाहा गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङका अनुसार अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बैठकले शुल्क मिनाहाको निर्णय गरेको हो, जस अनुसार कोरोना संक्रमण जोखिम न्यूनीकरण गर्न बन्दाबन्दी घोषणा गरेको मिति 2076 चैत्र 9 गतेदेखि 2077 भदौ मसान्तसम्म होटल उद्योगले भुक्तानी गर्नुपर्ने विद्युतको मागको शुल्क 100% मिनाहा भएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा हामीले निर्णय गरेको एउटा होटल उद्योगको रूपमा दर्ता भई सञ्चालन रहेका उद्योगमध्ये नियमित रूपमा नवीकरण गरी कर विवरण पेश गरेको होटल तथा रेस्टुरेन्टलाई नेपाल सरकारले कोभिड-19 को संक्रमण जोखिम न्यूनीकरण गर्न बन्दाबन्दी घोषणा गरेको मिति 2076 चैत्र 9 गतेदेखि 2077 भाद्र मसान्तसम्मको उद्योगले भुक्तानी गर्नुपर्ने विद्युतको डिमान्ड शुल्कको 100% र 2077 असोज 1 गतेदेखि 2077 माघ मसान्तसम्म 50% छुट दिने निर्णय गरेको छ। फागुन 20 पछि बसेको मन्त्री परिषद बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्दै मन्त्री गुरुङले जापानले दिने 1 अर्ब 8 करोड बराबरको वस्तुगत सहायता अनुदान स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। जापान सरकारले उपलब्ध गराउने करिब 1 अर्ब 8 करोड रुपैयाँ बराबरको नसर्ने रोगको निदान र उपचारमा प्रयोग हुने स्वास्थ्य उपकरण वस्तुगत सहायता अनुदान स्वीकार गर्ने निर्णय गरेको मन्त्री गुरुङले आइतबार जानकारी दिनुभयो। अर्थ मन्त्रालयको प्रस्तावमा जापान सरकारले उपलब्ध गराउने जापानी ऐन करिब 1 अर्ब नेपाली करिब 1 अर्ब 8 करोड रुपैयाँ बराबरको नसर्ने रोगको निदान र उपचारमा प्रयोग हुने स्वास्थ्य उपकरण वस्तुगत अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेडको अध्यक्ष पदमा डडेलधुराका विनोद कुमार जोशी र नेपाल टेलिभिजनको महाप्रबन्धकमा फुलमान वल तामाङलाई नियुक्त गर्ने निर्णय गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदका विभिन्न समितिमा प्राप्त भएका विधेयकको अवस्थाबारे विभिन्न समितिका सभापतिहरूसँग छलफल गर्नुभएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा आइतबार भएको छलफलमा संघीय संसद प्रतिनिधि सभा समितिका सभापतिहरू सहभागी भएको सभामुख सापकोटाको निजी सचिवालयले जनाएको छ। सभामुखले प्रतिनिधि सभामा कामविहीन भइरहेको बेला
समितिमा प्राप्त भएका विधेयकको अवस्था, प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिको काम कारबाही लगायतका विषयमा छलफल गर्नुभएको सचिवालयले जनाएको छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनर्स्थापित गरे पनि संसद बैठक निर्धारित कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। सरकारले पछिल्लो समय ल्याएका 8वटा अध्यादेश मध्ये 7वटा संसदमा पेश हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुखकै कारण संविधान र नियमावली अनुसार अध्यादेशहरू पेश हुन नसकेको भन्दै सभामुखको भूमिकामाथि प्रश्न उठाएपछि सभामुखले समितिका सभापतिहरूसँग छलफल गर्नुभएको हो। क्यापिटल समाचारमा अब पालो विश्रामको। रोटरी र रोटरियनका गाथा, रोटरी गतिविधि, समाज र रोटरीको सम्बन्ध, सामाजिक सद्भावको पुल, रोटरी अभियान, सद्भाव र मैत्रीपूर्ण समाजका लागि। अप्ठ्यारो भएको ठाउँ कहीँ पनि मैले देखाएको छैन। कुनै काममा कसैले अप्ठ्यारो पारेको त देखिँदैन। एक अर्काको अन्तर्विरोध यति धेरै चर्केको अवस्था छ कि त्यसो भएको हुनाले कानुनी रूपमा पुछतारको अवस्था भन्न सकिए तापनि राजनीतिक रूपमा चाहिँ हामी त्यो ठाउँमा छैनौँ भनेर लाग्छ। नयाँ ढङ्गबाट चाहिँ हामीले मुलुकलाई राजनीतिक निकास दिएर अगाडि बढ्नुपर्छ। सोचोमोचो मिलाएर बनावटी अँगालो मारेर त पार्टी एकताबद्ध हुन्न। अनि राजदूत पनि हुने अनि नागरिक समाज पनि मै हुँ भन्ने त्यो दोहोरो भूमिका चाहिँ खेल्न मिल्दैन। मानवाधिकार कर्मीलाई तिम्रो गैर राजनीतिक हौ भनेर भन्न चाहिँ मिल्दैन। मानवाधिकार भनेको नै राजनीति हो। 50 चाहिँ मिड पोइन्टलाई गरेका छ। 50 मिड पोइन्ट भने 50भन्दा कम आएको मुलुकहरू चाहिँ भ्रष्ट मुलुकमा गनिन्छ। हामीले सहयोग गरेको देशहरू आज कहाँ पुगिसक्यो अनि त्यही देशमा चाहिँ हामी गएर चाहिँ अहिले रोजगारको लागि जाँदैछौँ। त्यो बाँकी पनि राख्नुपर्छ, फेरि भोलि चुनावमा जानलाई छैन त्यो राखिन्छ। यो अब दुध छ, दुध त राम्रै दुध हो, अलिकति अमिलो भएपछि दुध त फाटिहाल्छ नै। यो एकताले यिनीहरूको सबै पुरानो गजागोले भएको हो। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। रंगै रंगहरूको पर्व होली अर्थात् फागु पूर्णिमा आइतबारबाट देशभर विधिवत रूपमा सुरु भएको छ। बसन्तपुर दरबार स्क्वायरमा लिङ्गो सहित रंगी बिरंगी चिर ठड्याइएपछि विधिवत रूपमा फागु सुरु भएको मानिन्छ। चन्द्रमास अन्तर्गत फाल्गुन पूर्णिमाको दिन मनाइने होली यस वर्ष पहाडमा चैत्र 15 गते र तराई भेगमा चैत्र 16 गते मनाइदैछ। एक रिपोर्ट। नेपाल कला र संस्कृतिले भरिपूर्ण देश हो, जहाँ विभिन्न चाडपर्वहरू मनाउने गरिन्छ। तीमध्ये होलीलाई पनि एक प्रमुख चाडका रूपमा मनाइन्छ। फागु पूर्णिमाको रूपले समेत चिनिने होली पर्वले नेपाली संस्कृतिलाई पनि झल्काउने गर्दछ। होली हिन्दू संस्कृतिमा प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमा अर्थात् होली पूर्णिमाको दिन मनाइन्छ। होली नेपाल, भारत तथा अन्य राष्ट्रमा रहेका हिन्दूहरूको एउटा महत्वपूर्ण चाड हो। यो चाड वसन्त ऋतुमा फागुनको महिनामा मनाइन्छ। विभिन्न प्रकारका रंगहरू दलेर शुभकामना साटासाट गर्दै होली पर्व मनाउने परम्परा छ। रंगै रंगहरूको पर्व होली अर्थात् फागु पूर्णिमा आइतबारदेखि देशैभर विधिवत रूपमा सुरु भएको छ। बसन्तपुर दरबार स्क्वायरमा लिङ्गो सहित रंगी बिरंगी चिर ठड्याइएपछि विधिवत रूपमा फागु सुरु भएको मानिन्छ। आइतबार बिहान 8:26 को सायदमा चिर ठड्याइएको हो। चन्द्रमास अन्तर्गत फाल्गुन पूर्णिमाको दिन मनाइने होली यस वर्ष पहाडमा चैत्र 15 गते र तराई भेगमा चैत्र 16 गते मनाइदैछ। त्यो चिरको आफ्नै किसिमको महत्त्व छ, यहाँ धार्मिक महत्त्व। चिर किन उठाइन्छ भन्नाले चिर एउटा असत्यमाथि सत्यको विजयको प्रतीकमा उसको हर्ष उल्लासमा पनि चिर मनाइन्छ।
अन्य पर्व जस्तै होली पर्वको पनि एउटा छुट्टै धार्मिक तथा सामाजिक महत्व छ। सत्ययुगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग होलीलाई जोडेर हेरिन्छ। हिरण्य कश्यपका पुत्र प्रहलादलाई आगोमा कहिले नजल्ने वरदान पाएकी उनकी आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै आगोमा भस्म भएकी थिइन्। असत्यमाथि सत्यको जित भएको दिनको रूपमा होली पर्व मनाउने गरेको किम्वदन्ती पाइन्छ। आपसमा रङ छ्यापाछ्याप गरेर मनाइने होलीले सामाजिक सद्भावसँगै सौहार्दताको विकास पनि गर्दछ। विगतका वैमनस्यता बिर्सेर भातृत्व विकास गर्नुले होलीको महत्व झन बढाएको छ। नेपालको पहाडी भूगोलमा भन्दा तराई क्षेत्रमा विशेष गरी होली पर्व मनाइन्छ। होली पर्वले तराई, पहाड र हिमालका नागरिक बीच आपसी सद्भाव बढाउन विशेष भूमिका खेल्दछ। यमुना नदीमा गोपिनीहरू निर्वस्त्र रूपमा बसेर निर्वस्त्र रूपमा चाहिँ यमुना नदीमा नुहाइरहेको थियो अरे। अनि कृष्णले देखेपछि कृष्णको आफ्नो शक्तिले उनीहरूको सबै वस्त्रहरू तानेर रूपमा झुन्डाइदिएको थिए र उनीहरूले अनि गोपिनीहरूले अनेकन बिन्ती भाव गरेपछि कृष्णले चाहिँ उनीहरूलाई गोपिनीहरूलाई अबदेखि त्यसरी खुल्ला स्थानमा त्यसरी ननुहाउने भनेर बाचा गराएर तिनीहरूलाई उनीहरूको सब वस्त्र दियो भन्ने कुरा छ। त्यसैको प्रतियोगिता पत्रहरूमा रङ्गीचङ्गी लुगाहरू त्यसैको प्रति पनि भनिन्छ। होली पर्व आफैमा एउटा रंगीन चाड हो। यस पर्वमा बालादेखि बुढासम्म रमाउने गर्दछन्। होलीको महत्व र सन्देशलाई नजिकबाट निहाल्ने हो भने यस पर्वमा आफन्त, इष्टमित्र, साथीभाइहरूले मिठो मसिनो खाएर पनि एक अर्कामा खुसियाली साटासाट गरेको हामीले देख्दै र भोग्दै पनि आएका छौं। यी सबै विषयहरूलाई हेर्दा होली पर्वको महत्व धेरै नै छ। तर केही समय यता होली पर्व विकृतिका रूपमा पनि देखा पर्न थालेको छ। शहर बजारमा मात्रै होइन, गाउँघरमा समेत फागु पूर्णिमाको परम्परागत रौनक हराउँदै गएको पाइन्छ। भाका हालेर होरी गाउने, हात गाँसेर नाच्ने, रचनाको रंग प्रयोग गर्ने, केसरी र अबिर घोलेर रंग लगाइदिने जस्ता प्रचलन हराउँदै गएको जानकार बताउँछन्। अझ होली पर्वलाई जथाभावी लोला हान्ने, कालो मोसो दल्ने, रंग छ्यापिदिने र नशालु पदार्थ सेवन गरी आनन्द लिने दिनका रूपमा यसलाई प्रयोग गर्ने जमातहरू पनि बढ्दै गएको छ। तसर्थ सामाजिक, धार्मिक तथा सौहार्दपूर्ण वातावरणमा आपसमा खुसियाली साटासाट गरी मनाइने हाम्रा संस्कृतिलाई बचाइराख्न तपाई हाम्रो भूमिका महत्वपूर्ण हुन्छ। क्यापिटल टेलिभिजनका लागि मीना साउथ, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवलोकन गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी सोमबार बंगलादेशको राजकीय भ्रमणमा जान लागेको सन्दर्भमा मन्त्री ढकालले विमानस्थलको अवस्था बुझ्नु भएको हो। सो अवसरमा मन्त्री ढकालले विमानस्थलको स्तर उन्नतिमा भइरहेको प्रगति, यात्रु तथा आगन्तुकको समस्या जस्ता विषयमा जानकारी दिएको विमानस्थल कार्यालयले जनाएको छ। अहिले भइरहेको पूर्वाधारबाट विमानस्थलको दैनिक कति समयसम्म चलाउन सकिन्छ भन्ने विषयमा समेत मन्त्री ढकालले छलफल गर्नुभएको थियो। कोरोना महामारी भारत सहित युरोपका विभिन्न मुलुकमा थप जटिल समस्या बनिरहेको सन्दर्भमा आवश्यक सतर्कता अपनाउन समेत उहाँले निर्देशन दिनुभएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले नयाँ सरकार गठनका निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने बताउनु भएको छ। आइतबार चाक्सीबारी स्थित आफ्नै निवासमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र परित्याग गरेका कार्यकर्ताहरूलाई कांग्रेस पार्टीमा प्रवेश गराउँदै नेता सिंहले सरकार गठनका निम्ति प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले न्यूनतम नैतिकता समेत नदेखाएको उहाँको भनाइ छ। माओवादी केन्द्रले सरकारको समर्थन फिर्ता नलिएको तथा जनता समाजवादी पार्टीले सरकारको राजीनामा माग नगरेको परिस्थिति भए पनि राजनीतिको मूल्य मान्यताको ख्याल गर्दै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने नेता सिंहले बताउनु भयो। जनताले पटक पटक म्यान्डेट दिँदाखेरि पनि आफूले चाहिँ पूरा गर्न नसक्ने यो चाहिँ कम्युनिस्टहरू हुन् भन्ने कुरा उहाँहरूको चाहिँ गतिविधिबाट चाहिँ प्रमाणित भएको छ। र अहिलेको चाहिँ यो राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेस खास गरेर यो अनैतिक सरकार, यो नैतिकताको चाहिँ यो चाहिँ न्यूनतम रूपमा पनि यो सरकारले चाहिँ आफूले चाहिँ
त्यो राजनीतिमा देखाउनु पर्ने दर्शाउन सक्नुपर्ने कुरा चाहिँ प्रधानमन्त्रीले चाहिँ राजीनामा दिएर चाहिँ गर्नुपर्नेमा नगरेको। नेता सिंहले कम्युनिस्ट पार्टीले जनताले 5 वर्षका लागि दिएको म्यान्डेट पूरा गर्न नसकेको बताउनुभयो। यसैबीच सम्भावित सत्ता समीकरण र संसदभित्रको रणनीतिबारे नेपाली कांग्रेसले सोमबार पदाधिकारी र पूर्व पदाधिकारीसँग संयुक्त छलफल गर्ने भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 77 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,75,906 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ, जसमध्ये 969 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 3,181 जनाको पीसीआर परीक्षण गर्दा 77 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा पीसीआर परीक्षण हुनेको संख्या 22,36,526 पुगेको छ। गत 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु भएको छैन। हाल 48 जना क्वारेन्टिनमा रहेका छन्। गत 24 घण्टामा 106 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,71,921 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढेपछि सरकारले नेपालमा पनि स्वास्थ्य सुरक्षा सतर्कता बढाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आइतबार विज्ञप्ति जारी गरी भारतमा कोरोना भाइरस संक्रमण बढ्दो क्रममा रहेकाले नेपालमा पनि संक्रमण बढ्न सक्ने भन्दै सचेत हुन आग्रह गरेको छ। नेपालमा समेत संक्रमण बढ्न सक्ने भएकाले सभा, गोष्ठी, जुलुस, र्याली, भेला, जमघट, सेमिनार, बैठक, भेटभाट हुने व्यावसायिक कार्यहरू नगर्न मन्त्रालयले आग्रह गरेको छ। प्रवक्ता डाक्टर जागेश्वर गौतमले विज्ञप्ति निकालेर सार्वजनिक भौतिक दूरी, मास्कको अनिवार्य प्रयोग तथा साबुन पानीले राम्रोसँग हात धुने, सेनिटाइजरको प्रयोग लगायत जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गर्नुभएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। ज्योतिषशास्त्र मानव कल्याणको एक अनुपम विद्या। अब घरमै बसी बसी प्रत्यक्ष संवाद गर्नुहोस् र परामर्श लिनुहोस्। प्रस्तुत छ ज्योतिष समय, यानी सम्पूर्ण ज्योतिषीय समाधान। हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म ज्योतिष समय। प्रत्यक्ष सम्पर्कका लागि 01-5244-346 01-5244-346 ज्योतिष समय। अप्ठ्यारो भएको ठाउँ कहीँ पनि मैले देखाएको छैन। कुनै काममा कसैले अप्ठ्यारो पारेको त देखिँदैन। एक अर्काको अन्तर्विरोध यति धेरै चर्केको अवस्था छ कि त्यसो भएको हुनाले कानुनी रूपमा पुछतारको अवस्था भन्न सकिए तापनि राजनीतिक रूपमा चाहिँ हामी त्यो ठाउँमा छैनौँ भने लाग्छ। नयाँ ढङ्गबाट चाहिँ हामीले मुलुकलाई राजनीतिक निकास दिएर अगाडि बढ्नुपर्छ। सोचोमोचो मिलाएर बनावटी अँगालो मारेर त पार्टी एकताबद्ध हुन्न। अनि राजदूत पनि हुने अनि नागरिक समाज पनि मै हुँ भन्ने त्यो दोहोरो भूमिका चाहिँ खेल्न मिल्दैन। मानवाधिकार कर्मीलाई तिम्रो गैर राजनीतिक हौ भनेर भन्न चाहिँ मिल्दैन। मानवाधिकार भनेको नै राजनीति हो। 50 चाहिँ मिड पोइन्टलाई गरेका छ। 50 मिड पोइन्ट भने 50 भन्दा कम आएको मुलुकहरू चाहिँ भ्रष्ट मुलुकमा गनिन्छ। हामीले सहयोग गरेको देशहरू आज कहाँ पुगिसक्यो अनि त्यही देशमा चाहिँ हामी गएर चाहिँ अहिले रोजगारको लागि जाँदैछौँ। त्यो बाँकी पनि राख्नुपर्छ, फेरि भोलि चुनावमा जानलाई छैन त्यो राखिन्छ। यो अब दुध छ, दुध त राम्रै दुध हो, अलिकति अमिलो भएपछि दुध त फाटिहाल्छ नै। यो एकताले यिनीहरूको सबै पुरानो गजागोले भएको हो।
विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। चालू वर्षको 8 महिनामा मुलुकको व्यापार घाटा 8.5 खर्ब भन्दा माथि पुगेको छ। भन्सार विभागका अनुसार चालू वर्षको फागुन मसान्तसम्म नेपालको व्यापार घाटा 8 खर्ब 63 अर्ब 20 करोड रुपैयाँ पुगेको हो। बढ्दो आयात र खस्कदो निर्यातका कारण केही महिना सुस्ताएको आयात दर बढेर कोरोना अगाडिकै स्थितिमा पुगेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। विभागका अनुसार व्यापार घाटा अघिल्लो आर्थिक वर्षको 8 महिनाको तुलनामा 1.63% बढेको छ। अघिल्लो वर्षको 8 महिनामा 8 खर्ब 49 अर्ब 33 करोड रुपैयाँ बराबरको व्यापार घाटा रहेको थियो। तथ्याङ्क अनुसार नेपालमा वस्तु आयात भने कोरोना कालभन्दा अगाडिकै अवस्थामा पुगेको छ। चालू वर्षको 8औं महिनासम्म कुल 9 खर्ब 43 अर्ब 98 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। गत वर्षको यसै अवधिमा 9 खर्ब 24 अर्ब 24 करोडको वस्तु आयात भएको थियो। विभागका अनुसार 8 महिनाको अवधिमा नेपालले 80 अर्ब 71 करोड रुपैयाँको वस्तु निर्यात गरेको छ। 8 महिनाको अवधिमा कुल वैदेशिक व्यापारको आकार 10 खर्ब 24 अर्ब 76 करोड पुगेको छ। कुल वैदेशिक व्यापारको आकार अघिल्लो वर्षको यसै अवधिको तुलनामा 2.56% सुधार आएको छ। यो वर्ष नेपालले सबैभन्दा बढी 1 खर्ब 21 अर्ब 61 करोड रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात गरेको छ। यो नेपालको कुल वस्तु निर्यातको तुलनामा निकै माथि हो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। निर्वाचन नजिकिँदै गर्दा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको विरुद्धमा प्रदर्शन चर्किएको छ। निर्वाचनको 3 दिन अघि नेतान्याहु विरुद्ध त्यहाँका नागरिकले प्रदर्शन गरेका हुन्। करिब 20,000 इजरायली नागरिक प्रदर्शनमा सहभागी भएको समाचार संस्था रोइटर्सले जनाएको छ। प्रदर्शनकारीले सडकमा ड्रम ठटाएर र हर्न बजाएर 71 वर्षीय नेतान्याहुलाई विस्थापित गर्नुपर्ने भन्दै नारा लगाएका थिए। मार्च 23 तारिखमा तय भएको निर्वाचनमा त्यहाँको लिकुड पार्टी सबैभन्दा ठूलो पार्टीका रूपमा चुनिने प्रारम्भिक मत सर्वेक्षणले देखाएको छ। यद्यपि संसदमा प्रष्ट बहुमत भने कुनै पार्टीले नल्याउने अनुमान गरिएको छ। यसअघि भएको 3 निर्वाचनमा पनि कुनै दलले बहुमत ल्याउन सकेका थिएनन्। नेतान्याहु विरुद्ध भ्रष्टाचार र पदको दुरुपयोग लगायतका विषयमा मुद्दा भएको छ। यद्यपि उनले सरकारले चलाएको कोरोना भाइरस विरुद्धको खोप कार्यक्रमले निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गर्दै आएको छ। अब पालो खेल समाचारको। शहीद स्मारक सी डिभिजन लीग फुटबलमा आइतबार 2 खेल सम्पन्न भएका छन्। इन्फा कम्प्लेक्स 7 बाटोमा आइतबार भएको पहिलो खेलमा चर्च बोइज युनाइटेडले लगातार तेस्रो जित निकालेको छ। आइतबार भएको खेलमा स्वयम्भू क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै चर्चले लगातार तेस्रो जित निकालेको हो। जितसँगै समूह बी मा रहेका चर्चले 3 खेलमा 9 अङ्क जोडेको छ। चर्च समूहको शीर्ष स्थानमा रहेको छ। स्वयम्भूको यो दोस्रो हार हो। स्वयम्भूले 3 खेलमा 3 अङ्क जोडेको छ। यस्तै आइतबार नै भएको दोस्रो खेलमा झापा एफसीले पहिलो जित निकालेको छ। समाज कल्याण खेलकुद केन्द्रलाई 2-0 गोल अन्तरले पराजित गर्दै झापाले पहिलो जित निकालेको हो। झापालाई जित दिलाउन सरोज दर्जी कार्की डोली र श्यामु मुरामुले 1-1 गोल गरेका थिए। खेलको 9औं मिनेटमा सरोजले गोल गर्दै झापालाई अग्रता दिलाएका थिए। त्यसपछि खेलको 88औं मिनेटमा श्यामुले गोल गर्दै टिमलाई 2-0 को जित दिलाए। जितसँगै झापाले 3 खेलमा 3 अङ्क जोडेको छ। झापाले अघिल्ला 2 खेलमा हार बेहोरेको थियो। समाज कल्याणको यो पहिलो हार हो। समाजले 3 खेलमा 6 अङ्क जोडेको छ। लिगमा 14 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। देशी विदेशी शक्तिसँग मिलेर प्रधानमन्त्री ओलीले संविधान मास्न खोजेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। संघीयता र गणतन्त्र विरोधी विरुद्ध थप संघर्ष गर्ने उद्घोष। बिजनेस विहीन संसदलाई गतिशील बनाउने विषयमा सभामुखबाट विभिन्न समितिका सभापतिसँग छलफल। सभामुखकै कारण अध्यादेशहरू पेश हुन नसकेको प्रधानमन्त्रीको असन्तुष्टि। काठमाडौँको हनुमान ढोकामा होलीको चिर ठड्याइयो। संघीय राजधानी काठमाडौँ लगायत मुलुकभर औपचारिक रूपमा रंगहरूको पर्व होली सुरु।
र शहीद स्मारक सी डिभिजन लिग फुटबलमा आइतबार 2 खेल सम्पन्न। चर्च बोइजसँग स्वयम्भू तथा झापा एफसीसँग समाज कल्याण 2-0 गोल अन्तरले पराजित। हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।